प्राणाधार श्री सद्गुरुदेव महाराज जी को चरण कमल में दंडवत प्रणाम, साथै उपस्थित पूजनीय बाईजी को चरण में नमन, साथै देश विदेशदेखि उपस्थित हुनुभएका सम्पूर्ण माता पिता साथै दाजुभाइ दिदीबहिनी अनि जिज्ञासु वर्गलाई म आन्तरिक हृदयदेखि जय श्री सच्चिदानन्दको अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम कार्यक्रमलाई अगाडि बढाउन अघि म हजुरहरू सम्पूर्णलाई 2 मिनटको निम्ति मेडिटेशन अथवा ध्यान बसिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। र कार्यक्रमलाई अगाडि बढाउँदै म कार्यक्रमको अघिल्लो चरणमा सर्वप्रथम गुरु वन्दनाको निम्ति हाम्रो आदरणीय गुरु दिदी बिमला थापा ज्यूलाई गुरु वन्दना राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगजननी श्री माता जी की जय। परम संत योगीराज संत जी महाराज की जय। सभी दिव्य महान विभूतियों की जय। सभी संत महात्माओं की जय। शुद्ध सनातन मानव धर्म की जय। श्री गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे मेरे मन की दुविधा तारी रे गुरु चरण कमल बलिहारी रे भव सागर में नील पार भव सागर में नील पार डूब रहा नहीं मिले किनारा डूब रहा नहीं मिले किनारा पल में लिया उभारी रे गुरु पल में लिया उभारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे काम क्रोध मद लोभ लुटे रे काम क्रोध मद लोभ लुटे रे जन्म जन्म की बैरी मेरे
जन्म जन्म की बैरी मेरे सबको दीना भारी रे गुरु सबको दीना भारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे द्वैत भाव सब दूर कराया द्वैत भाव सब दूर कराया पूर्ण ब्रह्मा एक दर्शाया पूर्ण ब्रह्मा एक दर्शाया घट घट जो तनिहारी रे गुरु घट घट जो तनिहारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे युग युगत गुरु देव बताई युग युगत गुरु देव बताई ब्रह्मानंद शांति मन आई ब्रह्मानंद शांति मन आई मानुष देह सुधारी रे गुरु मानुष देह सुधारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे मेरे मन की दुविधा तारी रे मेरे मन की दुविधा तारी रे गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे। श्री सद्गुरुदेव महाराज की जय। शुद्ध सनातन मानव धर्म की जय। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। र गुरु दिदी बिमला थापाज्यूलाई अति नै सुमधुर स्वरमा गुरु वन्दना राखिदिनु भएकोमा म आन्तरिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउँदै कार्यक्रमको अघिल्लो चरणमा यहाँ म सत्सङ्गको निम्ति हामीहरू माझ खरसाङदेखिको जोडिनु भएको है गुरु बहिनी श्रद्धा छेत्रीलाई 15 मिनटको निम्ति इङ्ग्लिसमा सत्सङ्ग राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। Sadgurudev Maharaj ki jai. Salutations on the feet of Sri Sadgurudev Maharaj ji. Jai Shri Sachidanand, respected Bhaijis, Premis, and everyone present here in this platform today, in this weekly virtual satsang organized by Manav Dharma Israel. And first and foremost, I would like to thank Manav Dharma Israel for having given me this opportunity to be a part of this program, wherein I could put my words, and I can share my experiences and understandings after having received the spiritual knowledge, the true knowledge, which is the knowledge which helps us in understanding the real purpose of our human existence. So to moving forward with my understandings, like we human beings, we are known as the crown of creation. So what we think and what everyone we believe is that we all want everything to happen, everything
to happen according to our plans. We all have plan for everything, and we all want everything to happen according to that plan. But sometimes our plan does not work. The things do not happen according to our desires, according to what we want. So we humans, we easily lose hope. We easily blame others, and we get disheartened very easily. We do not remember that time that this might have happened for some good, or it might be there must be some plan behind that happening. We forget that, and we easily get disheartened, and we lose hope very easily. This is human nature. But one example for this I would like to give is of the various seasons that we have. Like even in this very platform, there are some people who might prefer summer, who might like summer, or some people, they might prefer winters, whereas some might like monsoons, or some might even like the autumn. So we all have our own choices. But it is not that for those who like summers, it is not that the whole 12 months will remain summer for them. Neither for the winters, neither for the winter lovers. If we like winter or summer, whichever season we like, the whole 12 months will not remain the same season. It will change, and we have to accept it no matter what. We have to accept to the changes. We have to accept and adjust to the changes, because each season, it has its own significance, it has its own importance, and all seasons are equally important to have a balance in the ecosystem. The same is our life. Sometimes we experience happiness, whereas sometimes we experience sorrow. Sometimes we are overwhelmed with joy. Sometimes we are very much sad. We do not even like to talk to anyone. Sometimes we are praised a lot, whereas sometimes we are looked down, we are ignored. So various things. Human life is filled with struggles. We have various challenges to face. Sometimes the challenges are such that we cannot even imagine. We all have not even planned for that challenge. The difficulties are various difficulties we have to overcome. And this COVID-19 pandemic outbreak is a great example, because no one was prepared for this pandemic outbreak. Such challenges, but all these challenges, these small challenges, we must understand that these challenges are also needed in our life, because these challenges are ultimately helping us in becoming stronger and better person, because there are various challenges in our life, further coming in our life. We have to face it no matter what. And Sri Bibhuji Maharaj, in his satsang, time and again, he reminds us that this human life is filled with challenges. But what matters most is how we take those challenges, how we face those challenges. And we have to be mindful of those challenges, of how we have to be mindful of our actions and how we face those challenges. We have to be patient and face those challenges, for which this holy name, this spiritual knowledge is very much essential. And I've felt that how important is the holy name. And after receiving this holy name, I have felt the guidance of Sri Guru Maharaj always being upon his devotees, no matter in which corner of the world we are. His grace and his blessings is always upon us. So after receiving this holy name, I realized one greatest thing I realized is the guidance of Sri Guru Maharaj. Now people are far enough from Israel, like Israel, a place like we are getting to hear satsangs from various parts of the world. We are getting to hear satsangs. This is all because of his grace, none other than that. And just now, like the whole, in almost I think the whole world, we have lost the connectivity of WhatsApp, Instagram, and Facebook. So only the thing is that what I realized just now is that we lost connectivity. Like we did not lose connectivity. In fact, WhatsApp, Facebook, and Instagram stopped. It has been crashed. So I could join this program only because I had a link. Such is the connection between the holy name. If we have the holy name, we can connect with a Sadguru anytime, only if we have the link. So we need to have the link. And nowadays,
what I see most in Instagram, especially what I see is posts like embrace your flaws. We have to embrace our flaws. This is like a trend, like it is trend and it is good. We have to embrace our flaws. But when it comes to embracing our flaws, what flaws are we talking about? This we do not give it a thought. We have to embrace our flaws, but here what flaws are what flaws is it talking about? We do not give it a thought. Over here, the flaws, I feel the flaws here means only the physical flaws. The physical flaws, yes, some are dark skinned, some are fair, whereas some are slim and some are unhealthy or some are fat. Various other flaws, some are physically disabled, some are specially abled. Various kind of flaws we have, and yes, we have to embrace it. I agree with that. We have to embrace it. But over here, why are we neglecting the flaws? Because we are not only made, our body is not only, our body is just a cover. We are made up of body, mind, and soul. So what about a mind and soul? We are made up of various flaws because nobody is perfect. So what about the flaws within us? Would it be good if I embrace my inner flaws? Like inner flaws, like I may be dishonest, or I may be, we know how we are. I may be dishonest, or I may have jealousy, I may be aggressive, I may be rude, various inner flaws, and we know it very well what we have. But I know that I'm dishonest, but I cannot embrace it. I'm dishonest, I cannot just embrace it like that way. I have to embrace my flaws. Inner flaws are not to be embraced, but it is to be realized and it is to be altered, it is to be rectified. But over here, the main problem is we just keep on embracing our physical flaws, but we do not even realize that we are made up of inner flaws too. We totally neglect that part. We do not even remember that. But over here, what helps us the most in realizing our inner flaws is that spiritual knowledge. Once we receive that spiritual knowledge, we introspect and we watch upon our own actions. And suppose I'm rude, and it is not after introspection also, it is not that our flaws are totally gone, our inner flaws are totally gone. It is not like that. But the first step to rectification is realization. So realization is the first step. So realizing in itself is like overcoming one step. So which is possible only through spiritual knowledge. So after realizing, then suppose I'm rude, I suddenly speak rudely to somebody. I realize it. Oh, I was rude that time. So I say sorry. Or from next time, I be careful about how I talk to that person or to anyone. So slowly, we should try to rectify those flaws. And we should try to be the change. As time and again, we have been hearing that if you want to see the change, then first you should be the change. And over here, what sort of change we should be, that is to be watched upon. What sort of change? Because positive, negative, both are there. In this world, we live in a world of duality. So positivity and negative, everything, both are there. So what sort of change we should be? What sort of example we should set in the society? This is to be carefully looked upon. This is to be, each and everyone should watch upon our actions. We should try to be the change ourselves, and we should try to be a positive change. We should try to watch upon our own action. We should try to rectify our inner flaws. Because we do not have one flaw, we have many flaws. So one by one, we should try to rectify. We should try to rectify all those, and we should try to move in the path of spirituality, because only after realization we can achieve the ultimate happiness. So we should try to realize our inner flaws, and we should try to move forward in spirituality by being the change from within. That we should try to be the change from within. So I would like to
pray to Guru Maharaji for his blessings, and I would like to for his blessings, for his guidance, as we know that he is guiding us, but I just pray him that he keeps on guiding us and he makes us able in this big mission which he has. He makes us capable of at least contributing a bit in his big mission. So I pray to Guru Maharaji to make us able to help us realize our inner flaws, to help us be the positive change and contribute a bit to our society and at the nation at large, and at least make us capable of contributing to the society and contributing in his mission, in his big mission of spreading goodwill. At least we can contribute a bit if we bring a change in our society. So I just pray to Guru Maharaji to make us able to contribute a bit in his big mission of spreading goodwill in the nation and in the society and nation at large. Thank you. Jai Shri Sachidanand. Sadgurudev Maharaj ki Jai. प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगतजननी श्री माता जी की जय। र आदरणीय गुरु बहिनी श्रद्धा छेत्री जो चाहिँ इन्डियादेखिको हामीहरू माझ जोडिनु भएको थियो, उहाँलाई आन्तरिक हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँको यस्तो सुन्दर है एउटा अति नै मार्मिक विचारहरू हैन, उहाँको स्पिरिचुअल जर्नी भनौँ है, उहाँको एक्सपिरियन्स हामीहरू माझ हजुरले यसरी सेयर गर्नुभयो। साँच्चै नै आज हामीले कसैलाई परिवर्तन गर्नु छ भने हैन, पहिला हामीले आफूलाई परिवर्तन गर्न एकदम आवश्यक छ हैन। भनिन्छ नि एउटा कसैलाई हामीले औँला ठडाउँदैछ भने 3 वटा औँलाले आफूलाई देखाइरहेको हुन्छ भनेर भनिन्छ है। साँच्चै नै उहाँले एकदमै मार्मिक विचारहरू, सत्संग विचारहरू हामीहरू माझ राखेर हामीहरूबाट ओझेल हुनुभयो र उहाँलाई हृदयदेखि नै यति बेलासम्म है हामीहरू माझमा अब बसेर, अब इन्डियामा त अब यति बेला कति टाइम भइसकिसक्यो हैन, यति रातिसम्म हामीलाई यसरी हजुरको मार्मिक सत्संगहरू सुन्ने, साथै हजुरको एक्सपिरियन्स सुन्ने हामीले मौका पायौं र फ्युचरमा पनि यसरी नै हजुरको सत्संग विचारलाई सुन्ने हामीले फेरि पनि मौका मिल्नेछ भन्दै आशा राखेको छु। र यसरी नै अब हामी भन्दा है सानो सानो भाइ बहिनीहरुको यसरी सत्संग विचारहरू सुन्दाखेरि एउटा मोटिभेसन हुन्छ नि त हैन। हामी सबैलाई नै एउटा अति नै खुसी लाग्छ हैन, जुन चाहिँ पाथमा चाहिँ अब हाम्रो भाइ बहिनीहरु हैन यसरी हिँडेका छन्। साच्चै नै एकदमै खुसी लाग्छ, किनभने अब जीवन यस्तै छ है, जीवन यस्तै हो। किनभने हामीले आज गुरु महाराजजीको छत्र छायामा मात्र एउटा त्यो परम सुख र परम आनन्द हामीले पाउन सक्छौं। र फेरि पनि गुरु बहिनीलाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु। र अगाडिको दिनहरुमा पनि हजुरहरुको फेरि पनि यसरी सुन्दर विचारहरू सुन्ने हामीले मौका पाउनेछौं भन्ने आशा साँच्चै छु। र अगाडि कार्यक्रमलाई अगाडि बढाउँदै अब पालो रहेको छ एउटा भजनको, र भजनको निम्ति म युके देखि आदरणीय गुरु दादा है प्रीतम गुरुङज्यूलाई एउटा भजन राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय। आनन्द कंद भगवान की जय। विनाश युगमा जन्म लियो प्रभु, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए। विनाश युगमा जन्म लियो प्रभु, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए। संत भई घर घर माँ प्रभु ले, संत भई घर घर माँ प्रभु ले, ज्ञान को ज्योति सबई माफी जाए, ज्ञान को ज्योति सबई माफी जाए। विनाश युग मां जन्म लियो प्रभु, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए।
काशी जाऊं मथुरा जाऊं, काशी जाऊं मथुरा जाऊं, जाऊं तीरथ सारा, जाऊं तीरथ सारा। मंदिर मस्जिद गिरजा सब माँ, मंदिर मस्जिद गिरजा सब माँ, हरि कई लाछनारा, विनाश युग माँ जन्म लियो प्रभु, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए। पलटाए पलटाए पन्ना हेरो, पलटाए पलटाए पन्ना हेरो, गीता आज खुलेरा, गीता आज खुलेरा। व्याप्त छन हरि यही घट घट माँ, व्याप्त छन हरि यही घट घट माँ, खोजो व्यर्थ डुलेरा, विनाश युग माँ जन्म लियो प्रभु, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए। समय को पानी ले फल फूल फूल चन, समय को पानी ले फल फूल फूल चन, समय को वेद दवाए, समय को वेद दवाए, समय को सतगुरु शरणम लागो, समय को सतगुरु शरणम लागो, ज्ञान को ज्योति जलाए, विनाश युग माँ जन्म लियो प्रभु, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए। संत भई घर घर माँ प्रभु ले, संत भई घर घर माँ प्रभु ले, ज्ञान को ज्योति सबई माँ फिजाए, ज्ञान को ज्योति सबई माँ फिजाए, विनाश युग माँ जन्म लियो प्रभु, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए, गुरु रूप को एक दिया जलाए। कंद भगवान की जय, भगवान श्री पशुपतिनाथ की जय। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। र आदरणीय गुरुदादा प्रीतम गुरुङजीलाई आन्तरिक हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु है। उहाँको सुमधुर स्वरमा अति नै अर्थपूर्ण साथै अति नै भावपूर्ण भजन हामीहरू समक्ष उहाँले राखिदिनु भयो र यसरी नै है अगाडिको दिनमा पनि हजुरको फेरि पनि सुन्दर भजनहरू हामीले सुन्ने मौका पाउनेछौँ भन्दै म अगाडि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन अघि म हजुरहरू सबैलाई नै फेरि पनि
स्वागत जनाउन चाहन्छु। साथै हजुरहरू सबैको मिल्छ भने क्यामेरा है अन गरेर बसिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र कार्यक्रमको अघिल्लो चरणमा अब पालो रहेको छ सत्सङ्गको। र सत्सङ्गको निम्ति म आदरणीय गुरुप्रेमी प्रीति राईज्यूलाई नेपालीमा 15 मिनटको निम्ति आफ्नो सत्सङ्ग विचार राखिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगदम्बा श्री माता जी की जय। मेरो आवाज ठिकै आउँदैछ? हजुर बहिनी आउँदैछ। प्राणदार सद्गुरुदेव महाराज जी र पूजनीय बाईजी एवं आजको हाम्रो यस साप्ताहिक सत्सङ्गमा उपस्थित हुनुभएको देश विदेशबाट उपस्थित हुनुभएको सम्पूर्ण प्रेमी जनहरूमा जय श्री सच्चिदानन्दको हार्दिक अभिनन्दन जनाउँदै आज धेरै दिन बादमा म हजुरहरूको समक्षमा आफ्नो सत्सङ्ग त होइन आफ्नो के भन्दा अहिलेसम्म आर्जन गरेको भावना या भनौँ अनुभवहरू हजुरहरूको समक्षमा राख्न म उपस्थित छु। हुन त मलाई यो सत्सङ्ग जति सुन्छु होइन म अब दिनमा पनि धेरैवटा प्लेटफर्म्सहरूबाट हामीलाई लिङ्कहरू आउँछ, हामी जोडिन्छौँ। जति बरु मलाई पहिला त यस्तो लाग्थ्यो कि मैले चाहिँ यो ज्ञानलाई सबै जाने मतलब 100मा 80% चाहिँ मैले जानेको छु भनेर मलाई एउटा कन्फिडेन्ट आउँथ्यो। तर अहिले मैले जति सत्सङ्गहरू सुन्छु, कतिवटा प्लेटफर्म्सहरू सुन्छु होइन, कतिवटा प्रेमीहरूको मुखबाट सन्त महात्माहरूको मुखबाट मैले सत्सङ्ग जति सुन्दै गएँ आफूलाई लाग्नु थाल्यो कि मैले के पनि जानेको छुइनँ रहेछु यो ज्ञान विषयमा, यो गुरुदरबार विषयमा, महाराजजीको कृपा, महाराजजीको लीला विषयमा मैले के जानेको छैन रहेछु। जस्तो जति अनुभवहरू सुन्दै जान्छु त्यति आफूले आफूलाई तुच्छ हुन्छ नि, आफूले आफूलाई केही नजानेको भर्खर सिक्दै गरेको त्यो म फिल गर्छु अहिले है। र हुन त अब यहाँ हाम्रो पूजनीय बाईजी अगाडि हुनुहुन्छ होइन, उहाँको अगाडि हामीले सत्सङ्ग त के भनौँला, तर पनि मेरो अहिलेसम्मको अब एउटा अध्ययन भनौँ या त के भनौँ अनुभव भनौँ है, हजुरको समक्षमा सेयर गर्न लागिरहेको छु। र मिस्टेकहरू भयो भने, भुलहरू भयो भने मलाई क्षमा गरिदिनु होला। र हाम्रो योभन्दा अगाडि हाम्रो प्रितम दादाले एकदमै राम्रो भजन समय सामयिक भजन राखिदिनु भयो होइन, एकदमै मिठो। अनि त्योभन्दा अगाडि हाम्रो श्रद्धा बहिनीले खरसाङबाट उहाँ हिजो राति पनि हामीसँग जोडेर उहाँले आफ्नो सत्सङ्ग विचारहरू राखिराख्नु भएको थियो र मलाई त उहाँको सत्सङ्गै सुनिरहँ जस्तो भइरहेको थियो। तर अब एउटा सेड्युलमा परेको हुनाले होइन 15 मिनटको टाइम मलाई दिएको छ। अनि यत्रो 15 मिनटमा अब के चाहिँ हेर्नुहोस् न, अब एउटा जस्तो यो ज्ञान, यो दरबार गुरु महाराजजीको कृपा लीला भनेको एउटा समुद्र जस्तो हो भने त्यसबाट मैले जानेको चाहिँ, मैले अनुभव गरेको, मैले जानेको चाहिँ 1 चम्ची होला, 1 चम्ची पानी जस्तै होला। अब त्यो 1 चम्ची पानीमा पनि अब मैले 15 मिनटको भन्नुपर्दा त अब त्यो त केही होइन होइन, केही होइन। म व्यक्तै गर्नु सक्दिनँ गुरु महाराजजीको जुन चाहिँ एउटा लीला ज्ञानको महिमा त्यो म व्यक्तै गर्न सक्दिनँ। तर पनि म त्यो 15 मिनटमा अलिकति भए पनि अटाउने कोसिस चाहिँ म गर्छु है। र अब किनभने हेर्नुहोस्, जब अब म इन्डियामा थिएँ, मेरो कामहरूले गर्दाखेरि म ध्यान सुमिरनहरूमा मेरो अब हुन त टाइम मिल्थ्यो होला, तर म अल्छी गर्थेँ क्या, किनभने सत्सङ्गहरू पाउँदिनँ थिएँ, सत्सङ्गमा जाँदिनँ थिएँ अब एउटा प्राइभेट कामले गर्दाखेरि। र एउटा ध्यान सुमिरन गर्ने माहौल हुन्थेन अनि ध्यान सुमिरन पनि बस्दिनँ थिएँ। अनि त्यो भएर चाहिँ मेरो मतलब त्यो अनुभवै हुँदैन थियो। अनि अनुभव चाहिँ कस्तो रहेछ भन्दाखेरि हाम्रो चेतनाको स्तर, हामी जब ध्यानमा बस्छौँ अनि हाम्रो चेतना छ त्यो चेतनाको स्तर जति खुलिँदै जान्छ त्यति नै हामीले यो हाम्रो गुरु महाराजजी गुरु दरबार ज्ञानको महिमालाई त्यति नै हामीले बुझ्दै जाँदो रहेछौँ। बुझ्दै जाँदा आफूले त्यो सानो टीका चरण एउटा धुलोको समान हामीलाई लाग्दो रहेछ होइन। अनि मलाई
अहिले के लाग्छ भन्दाखेरि यस्तो हाम्रो श्रद्धा बहिनीहरू जस्तो सानो बहिनीहरू अझै हुनुहुन्छ हाम्रो उत्तर पूर्वाञ्चलमा, यस्तो होइन सानो उमेरमा उहाँहरूले यस्तो राम्रोसँगले हामीलाई यसरी पोइन्ट टु पोइन्ट ज्ञान विषयमा यसरी राखिदिनु हुँदाखेरि आफूलाई एउटा झकझकिने हुन्छ नि, एउटा झस्किने पनि म गर्छु कि अरे मैले यत्रो के गरेँ, यत्रो वर्षसम्म मैले के अनुभव गरेँ भन्ने एउटा त्यो झस्काट पनि हुँदो रहेछ मनमा। र मैले भन्दै थिएँ कि यो अध्यात्म भन्ने जुन चाहिँ छ होइन, त्यो चाहिँ अब एउटा चेतनाको स्तर जति बढ्दै गयो त्यति हामीले त्यो अध्यात्मवादलाई हामीले बुझ्न सक्दो रहेछौँ। र अध्यात्मवादलाई बुझ्ने र यो चेतनाको स्तरलाई बढाउने एउटै मात्रै माध्यम चाहिँ त्यो हो मेडिटेसन, सुमिरन होइन। अनि त्यही सुमिरनले गर्दाखेरि अब हाम्रो सनातन धर्म या त सनातन पद्धति हिसाबले हाम्रो ऋषिमुनिहरूले त्यही सुमिरन गरेर अन्तर्जगतमा प्रवेश गरेर होइन। त्यति बेला त अब हेर्नुहोस् न के भन्ने एउटा मोड अफ के भन्छ त्यसलाई ट्रान्सपोर्ट हुन्छ नि, अब न त एउटा एयरवेज थियो, न त वाटरवेज थियो, न त अब एउटा रोडवेज त थियो त्यति बेला। तर रोडवेजमा पनि अब म्याक्सिमम ट्राभल चाहिँ खुट्टाले नै गर्नुपर्थ्यो, हिँडेर नै गर्नुपर्थ्यो। तर पनि त्यति बेलाको समयको ऋषिमुनिहरूले कसरी एस्ट्रोलोजीहरू होइन, अब अहिले हाम्रो सनातन धर्ममा एस्ट्रोलोजी भयो, त्यस्तै अब विभिन्न यो के भन्ने एउटा साइन्स, एउटा विज्ञान, कतिवटा कुराहरू टेक्नोलोजीहरू होइन कसरी उहाँहरूले इन्भेन्ट गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले अन्तर्जगतमा पसेर त्यो आफ्नो चेतनालाई विस्तार गरेपछि चाहिँ त्यो विस्तृत जग्गामा चाहिँ युनिभर्स ब्रह्माण्डको सेक्रेटहरू हुन्छ नि, एउटा ब्रह्माण्डको रहस्यहरू अटाउनु सक्दो रहेछ। र त्यो अटाउनु सकेकोले गर्दा नै उहाँहरूले नयाँ नयाँ आविष्कारहरू गर्नुभयो, नयाँ नयाँ एउटा जे फिलोसफीको लाइनमा पनि उहाँहरूले कस्तो कस्तो फिलोसफिकल बुक्सहरू होइन अब जो हाम्रो एउटा धर्मग्रन्थहरूको रूपमा हाम्रो अगाडि प्रस्तुत छ त्यसरी राखेर जानुभयो। जे फिल्डमा अब मेडिसिनको फिल्डमा भयो, एस्ट्रोलोजीको फिल्डमा भयो, जे फिल्डमा पनि भनेपछि एउटा कुनै पनि युगको एउटा विकास केमा आधारित रहेछ भन्दाखेरि यो हाम्रो मेडिटेसन, जो मेटाफिजिकल मेडिटेसन हामीले जिपी सरले त्यसलाई टर्म दिनुभएको छ, मेटाफिजिकल मेडिटेसनको उप चाहिँ बेस भएको रहेछ होइन। अनि अब यही कुरालाई मैले अगाडि बढाउन खोज्दाखेरि एउटा म हजुरहरूलाई सानो उयो भन्न चाहन्छु कि आजभन्दा 2 वर्ष जस्तो अगाडि जब कोरोना स्टार्ट भएको थिएन, मलाई एक जग्गा जाने मैले मौका पाएँ इजरायलभित्र होइन। अनि त्यो चाहिँ थियो जेरिको, मैले माउन्ट अफ टेम्पटेसन भन्ने जग्गामा चाहिँ जाने मौका पाएँ। अब मलाई त्यो जानुभन्दा अगाडि मलाई थाहा पनि थिएन के हो माउन्ट अफ टेम्पटेसन, त्यसको विशेषता के हो, खासियत के हो, मलाई थाहा थिएन। तर म त्यहाँ गएपछि अब त्यहाँनिर मलाई क्रिस्चियन साथीहरू पनि थियो हामीसँग जाने, र क्रिस्चियन साथीहरूले मलाई भन्नुभयो कि यो चाहिँ बिब्लिकल बाइबलमा चाहिँ उल्लेख छ, यो जग्गाको नाम चाहिँ उल्लेख छ। अनि यहाँ चाहिँ यीशु ख्रिस्टले चाहिँ 40 दिन चाहिँ फास्टिङ बसेको रहेछ हरि भनेर चाहिँ उहाँहरूले मलाई भन्दै जानुभयो। एउटा बेसिक इन्फर्मेसन मैले पाएँ। त्यहाँ गएँ, घुम्यौँ डुल्यौँ होइन, अब फोटोहरू खिच्यौँ, फर्केपछि मलाई एउटा कौतूहल, एउटा इन्ट्रेस्टिङ मलाई मतलब इन्ट्रेस्ट जाग्यो कि साँच्चै नै म जुन जग्गा प्लेस गएँ त्यो जग्गा चाहिँ एक्चुअलीमा के हो भनेर मलाई त्यो इन्ट्रेस्ट लाग्यो। अनि मैले गुगलमा सर्च गर्दाखेरि माउन्ट अफ जेरिकोमा चाहिँ एउटा त्यो गुफा थियो, अब गएँ हामी होइन। त्यहाँनिर चाहिँ जिजस क्राइस्टले 40 दिन फास्टिङ बसेर चाहिँ जब उहाँ बाहिर निक्लिनु भयो, अनि बाहिर निक्लेपछि उहाँलाई 3टा परीक्षा भयो। 3वटा परीक्षा हुनुको बादमा, त्यो परीक्षामा पास हुनुको बादमा चाहिँ उहाँ चाहिँ यो उहाँको जुन चाहिँ एउटा ज्ञान प्रचारमा हिँड्नु भएको रहेछ। जिजस क्राइस्ट बिफोर त्यो माउन्ट अफ टेम्पटेसनमा जब त्यो गुफामा उहाँ अब फास्टिङ भन्छ उहाँहरूले, तर आई थिङ्क त्यो चाहिँ मेडिटेसनमा बस्नुभएको थियो उहाँ होइन। किन म हजुरहरूलाई त्यो पनि पछाडि बताउँछु कि त्यहाँ त्यस पछाडि मात्रै क्रिस्चियनिटीको स्टार्ट भयो। जुन जिजस क्राइस्टले जुन चाहिँ सुसन्देशको कुरा गर्नुहुन्थ्यो त्यस पछाडि मात्रै त्यो ज्ञानको प्रचार फ्लरिस हुँदै गयो यो एरियामा, इजरायलमा होइन, ज्युजहरूको मध्येमा। अनि मलाई अझै इन्ट्रेस्ट लाग्यो किनभने अब मैले बाइबलमा पनि खोजेँ,
बाइबलमा पनि उहाँहरूले के लेख्नु भएको छ भने 40 दिन चाहिँ फास्टिङ बसेको भनेर उहाँहरूले उल्लेख गर्नुभएको छ बाइबलमा पनि। मैले क्रिस्चियन साथीहरूलाई पनि सोधेँ, उहाँहरूले पनि भन्नुभयो फास्टिङै बसेको। तर म जब त्यहाँ गएँ त्यहाँनिर एउटा भित्र अब त्यो गुफाको चर्च पनि छ, त्यहाँ पुरानो चर्चको भित्र एरियामा चाहिँ के छ भने एउटा गुफा छ होइन। त्यो गुफा चाहिँ सिँढीबाट झरेर पस्नुपर्छ। अनि त्यहाँनिर चाहिँ अब मेरो हाइट 5 फिट छ, हेर्नुहोस् है, 5 फिट छ। म पनि 5 फिटको मान्छे पनि म पनि यसरी निहुरेर चाहिँ उभिनुपर्छ, त्यहाँ सिधा उभिनु चाहिँ सक्दिनँ म पनि। मतलब त्यो गुफा चाहिँ त्यस्तो सानो छ भन्नुको मतलब होइन, त्यो सानो छ। अनि अब त्यति बेला सम्झिनुहोस् न, अब यिनीहरू यहाँको ज्युजहरू भनौँ यहुदीहरू त उनीहरूको जिन अब हाइट राम्रो हुन्छ। एउटा मेलको अब एभरेज हाइट 5.6 5.5 हुन्छ एटलिस्ट, कम्तीमा पनि। अनि मैले सोचेँ कि जिजस क्राइस्ट 40 दिन यो गुफाभित्र, त्यो गुफा चाहिँ कस्तो छ भने हावा पनि नछिर्ने खालको गुफा छ होइन, हावा पनि नछिर्ने खालको गुफा छ, उज्यालो पनि पस्दैन। अनि 40 दिन चाहिँ जिजस क्राइस्ट त्यहाँनिर फास्टिङ बस्नु त बस्यो होला, तर त्यसरी नै अब त्यसै केही नगरी बसिरहनु भयो होला त भन्ने मलाई क्वेसन आयो। अनि अझै मैले खोदाल्दै गएपछि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ मलाई एउटा भन्छ नि एउटा सिक्स सेन्स भनौँ या त एउटा सेकेन्ड थट आयो कि पक्का पनि जिजस क्राइस्टले त्यहाँनिर चाहिँ मेडिटेसनै गर्नु भएको थिएन, ध्यानै बस्नु भएको थिएन होइन। किनभने 40 दिनसम्म मान्छे नखाइ बस्नु, 40 दिन 40 रातसम्म नखाइ बस्नु कति बेला सक्छ भन्दाखेरि जति बेला उसले आफ्नो श्वासलाई कन्ट्रोल गरेर ध्यानमा बसेको हुन्छ। किनभने हाम्रो इक्जाम्पल लट्स अफ इक्जाम्पल हाम्रो सनातन धर्ममै छ, ऋषिमुनिहरू कति करोड वर्ष तपमा तपस्या गरेर बस्नुहुन्थ्यो होइन, साधनमा बस्दाखेरि। अनि मलाई 100% कन्फर्म म कन्फर्म भयो कि जिजस क्राइस्ट चाहिँ ध्यानमा बस्नु भएको रहेछ भने। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा त के छ भन्दाखेरि त्यो गुफाबाट उहाँ जब बाहिर निस्किनु भयो, अब क्रिस्चियन्सहरूले भन्नुहुन्छ शैतान भन्नुहुन्छ, शैतानले चाहिँ जिजस क्राइस्टलाई परीक्षा लिनुभयो। तर अब हेर्नुहोस् है, हामी यत्रो हामी सत्सङ्ग सुनेपछि यत्रो हामी अध्यात्म लाइनमा भएपछि शैतान त बाहिरबाट छैन नि त, शैतान त बाहिर छैन नि, शैतान त हामीसँगै हामीभित्र छ नि होइन। अनि मलाई चाहिँ लाग्छ त्यो मनरूपी शैतानले चाहिँ जिजस क्राइस्टलाई परीक्षा लिनुभएछ। अनि पहिलो परीक्षामा चाहिँ के भनेछ भन्दाखेरि त्यो शैतानले, अब मनले भन्ने चाहिँ हाम्रो सेकेन्ड मन हुन्छ नि हाम्रोमा, ध्यानमा बस्दा कोही बेला होइन, भयो अब भोलि भन्ने एउटा मन एउटा आउँछ नि, त्यो शैतानले भनिरहेको हुन्छ हामीलाई पनि। त्यसरी नै जिजस क्राइस्टलाई पनि भनेछ त्यो शैतानले कि यदि तँ परमेश्वरको पुत्र हो भने, तँ भगवानको छोरा हो भने चाहिँ यो ढुङ्गालाई चाहिँ रोटी बनाएर देखा भनेर चाहिँ एउटा च्यालेन्ज गरेछ होइन। अन्त अब त्यस्तै अब हेर्नुहोस् न, हामी पनि के हुन्छ, हामी पनि अलिकति ध्यान अलिक सुमिरन बस्ने भयो भने हामीलाई अहङ्कार आइहाल्छ। हामी के गर्छौँ, त्यो अहङ्कारको दुरुपयोग गर्छौँ। हामी त्यो भक्तिको जुन साधनाको एउटा ताप हुन्छ होइन, जुन चाहिँ एउटा साधनाको शक्ति हुन्छ, त्यसको हामी दुरुपयोग गर्छौँ। तर जिजस क्राइस्टले त्यसो गर्नु भएन रहेछ। उहाँले के भन्नुभएछ भन्दाखेरि अब हेर्नुहोस् यो मोस्ट इम्पोर्टेन्ट कुरा छ, यो चाहिँ जसले आत्मज्ञान लिनुभएको छ उहाँहरूले एकदमै छर्लङ्ग बुझ्नुहुन्छ। उहाँले भन्नुभएको रहेछ जिजस क्राइस्टले, म्यान shall not live on the bread alone, but on the words of God that utters inside him, within him भनेको छ। अब हेर्नु कस्तो बाइबलमा एउटा हाम्रो अब क्रिस्चियनहरूको एउटा धर्म पुस्तकमा के लेखिदिएको छ, के भनेछ जिजस क्राइस्टले भन्दाखेरि मान्छे चाहिँ एउटा रोटीको भरमा मात्रै बाँच्दैन, बाँच्नु हुँदैन उसले चाहिँ होइन। द्याट मिन्स अब हामीले आत्मज्ञानीले के बुझ्नु पर्यो, हामी मान्छे चाहिँ मेटेरियल थिङ्समा मात्रै हामी बाँच्दैनौँ, बाँच्नु हुँदैन हामीले मेटेरियल थिङ्सको लागि मात्रै हामी बाँच्नु हुँदैन, बट द वर्ड अफ गड द्याट अटर्स विदिन हिम। मेरो टाइम भएछ, अलिकति राखिहाल्छु। अनि ईश्वरको त्यो वर्ड चाहिँ के हो, अब हामीलाई त थाहा छ, ज्ञान लिनेहरूलाई त हामीलाई त गुरु महाराजले प्राइमोर्डियल भाइब्रेसन होइन, हाम्रो साउन्ड के भन्छ
यो प्राइमोर्डियल भाइब्रेसन चाहिँ हाम्रो साउन्डको रूपमा हामीभित्रै विद्यमान छ नि त। अनि त्यसमा चाहिँ रम्नु भनेपछि अब जिजस क्राइस्टले क्लियरली भनिदिनु भएको छ, सुमिरन गर्नु भनेको द्याट मिन्स सुमिरन गरेर पनि बाँच्नु सक्छ मान्छे चाहिँ। अब इक्जाम्पल मैले अघि भने ऋषिमुनिहरू कति कति हजार वर्ष बाँच्नुहुन्थ्यो होइन। अब साइन्सले पनि यसलाई डिफाइन गरिसकेको छ कि जति तपाईँले बडीमा इनर्जी हामी कन्जर्भ गर्छौँ त्यति नै हामी लामो बाँच्छौँ हामी। हेर्नुहोस् एउटा साइन्टिफिक फ्याक्ट छ, मान्छे 1 हप्तासम्म नखाइ बस्नु सक्छ, बाँच्छ अरे, नखाइ बाँच्नु सक्छ। लट्स अफ सर्भाइभल स्टोरीहरू हामी सुन्नु पाउँछौँ होइन, युट्युबतिर, च्यानल, जियोग्राफिक च्यानल्सतिर। तर कुनै मान्छे 1 हप्तासम्म सुतेन भने, सुत्नु पाएन भने उसको 100% डेथ हुन्छ, 100% ऊ मर्छ। किन? सुत्नु भनेको के हो? सुत्नु भनेको अनदर फर्म अफ मेडिटेसन। जब हामी ध्यानमा बस्छौँ त्यति बेला हाम्रो माइन्ड सबकन्सियस हुन्छ होइन, सबकन्सियस हुन्छ। सबकन्सियस माइन्डमा हामी ध्यान बस्छौँ। तर जब हामी सुतेको हुन्छौँ त्यति बेला पनि हाम्रो अलिकति चेतना हाम्रो जागृतै हुन्छ ध्यान। त्यो पनि स्लिपिङ इज द अनदर फर्म अफ मेडिटेसन पनि भनेको छ होइन, काइन्ड अफ मेडिटेसन पनि भनेको। द्याट मिन्स अब हेर्नुहोस् यहाँ यस्तो मिठो कुरा छ नि अब जिजस क्राइस्टले भन्नुभएको बाइबलमा। अब यो हजुरहरूको समक्षमा समयको मेरो आलाम लागिहाल्यो होइन, समयको अभावै छ। इन सर्ट अझै 2टा परीक्षाहरू अझै अरू पनि थियो, अब भविष्यमा मैले पाएँ भने हजुरहरूसँग राख्ने नै छु होइन। तर अब इन सर्ट के रहेछ भने गुरु महाराजजीले चाहिँ हामीले कस्तो अनमोल ज्ञान दिनुभएको रहेछ। हामीले क्रिस्चियनिटीमा पसेर डुबेर हामीले आफ्नो ज्ञान जुन चाहिँ हामीले ज्ञान पाएको छौँ त्यसलाई हामीले उयो गऱ्यौँ भने, एउटा हेऱ्यौँ भने त्यहाँ पनि फिट भइरहेको छ होइन। यता मुस्लिम्सहरूको इस्लाम कुरानकोमा पनि फिट भइरहेको छ। अब हिन्दुइजम बुद्धिज्ममा त अब कुरै छैन होइन। अब द्याट मिन्स गुरु महाराजले जुन चाहिँ हाम्रो एउटा अर्गनाइजेसनको नाम राख्नु भएको छ, मानव धर्म, रिलिजन अफ ह्युम्यानिटी, ह्युमन्स, कस्तो सोचेर सन्चेर राख्नु भएको होला। एउटा हाम्रो अब मलाई कुनै साथीले तिमी कुन चाहिँ धर्म भन्यो भने म हिन्दू भन्दिनँ, म क्रिस्चियन भन्दिनँ, आइएम मानव धर्म, ह्युमन रिलिजन। कति गर्वसाथ हामीले भन्न सक्छौँ। यसमा कुनै जात पातको केही भेदभाव छैन, केही उपर मतलब धनी गरिबको केही भेदभाव छैन होइन। कस्तो अब एउटा हाम्रो जुन चाहिँ अर्गनाइजेसनको नाममै यस्तो ठुलो शक्ति छ, यस्तो ठुलो शक्ति छ कि जसले पनि हाम्रो अर्गनाइजेसनको विषयमा, गुरु महाराजको विषयमा जान्नुभन्दा अगाडि रिलिजनको विषयमा मात्रै जाने भने पनि उसले अलमोस्ट 50% जो गुरु महाराजको एउटा भ्युज छ, थट छ, एउटा के भन्छ एउटा विचारधारा छ नि, त्यो विचारधारालाई उसले 50% त मानव धर्म भनेर त्यो नाममै नै उसले बुझ्न सक्छ। कस्तो चाहिँ अब भनौँ भने नि, अब मैले गुरु महाराजको महिमा चाहिँ अब 15 मिनटमा सक्ने कुरा पनि होइन, मैले लाइफ टाइम बुझाएँ भने पनि सक्दिनँ। किनभने मैले अगाडि नै भने हजुरहरूलाई, मैले खालि समुद्रमा 1 चम्ची जति पनि बुझेको छुइनँ होला हो, 1 थोपा पनि बुझेको छुइनँ होला। यस्तो अनन्त छ हाम्रो गुरु महाराजजीको दरबार, ज्ञान होइन। अनि अब मेरो समय अघि भएको थियो है, हजुरहरूको अलिकति टाइम लिए, यसको लागि क्षमा चाहन्छु। र मैले अब हुन त बाइजीको अगाडि एउटा यस्तो मलाई हिचकिचाट पनि भइरहेको थियो। हजुरहरू पनि सबैजना अनुभवी ज्ञानी हुनुहुन्छ म भन्दाखेरि होइन। अनि मबाट केही भुल त्रुटिहरू भयो भने मलाई एउटा सिक्दै गरेको नानी सम्झेर मलाई माफ गरिदिनु होला भन्दै म आफ्नो विचारलाई यही स्थगित गर्दछु। प्रेम से बोले श्री सच्चिदानंद भगवान की जय। आदि शक्ति जगदम्बा श्री माता जी की जय। सभी संतन की जय। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। र गुरुप्रेमी प्रीति राईज्यूलाई आन्तरिक हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु है। उहाँको अति नै मार्मिक साथै सारगर्भित सत्संग विचार हाम्रो माझ है उहाँ सुनाएर हामीदेखि अझै भइसक्नु भएको छ र उहाँलाई धेरै धेरै फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यति सुन्दर विचार है, सत्संग विचार, यति सुन्दर एक्सपिरियन्स तपाईले हामीहरू माझ अब शेयर गर्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। र अब म कार्यक्रमलाई अगाडि बढाउँदै कार्यक्रमको अघिल्लो चरणमा एउटा भजन जोड्न गइरहेको छु र भजनको निम्ति हाम्रो आदरणीय जिज्ञासु दिदी है, गुरु जिज्ञासु दिदी पवित्र खवास ज्यूलाई
भजन प्रस्तुत गरिदिनको निम्ति निवेदन गर्न चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। जय श्री सच्चिदानन्द सबैमा। सर्वप्रथम भाइ आवाज आउँदैछ? हजुर दिदी आउनुहोस्। भाइजीलाई सादर प्रणाम अनि सबै प्रेमी भक्तहरूलाई मेरो तर्फबाट जय श्री सच्चिदानन्द। अनि केही भुल भएमा अलिक बिसन्चो छु, केही भुल भएमा क्षमा माग्छु अघिबाट नै। मानव जीवन सार्थक बनाउन सतगुरु चरणमा जाऊ, गुरुको दर्शन पाई हृदयमा जगमग ज्योति जलाऊ। हो सतगुरु चरणमा जाऊ, झूठो माया झूठो काया झूठो नै छ यो संसार, झूठो माया झूठो काया झूठो नै छ यो संसार, सब झूठो छन् सारा जीवनमा, कमाओ पुण्य अपार, सतगुरु चरणमा जाऊ, गुरुको दर्शन पाई हृदयमा जगमग ज्योति जलाऊ। हो सतगुरु चरणमा जाऊ, जसले दियो दिव्य यो जीवन अझ पनि चिन्नु छैन, जसले दियो दिव्य यो जीवन अझ पनि चिन्नु छैन, आत्मज्ञानको उपदेशले नै खोलिन्छ अन्तर्नयन, सतगुरु चरणमा जाऊ, गुरुको दर्शन पाई हृदयमा जगमग ज्योति जलाऊ। हो सतगुरु चरणमा जाऊ, नाश बन्छन् वृद्धि विकलमा सारा जीवनै जीव जे छन्, नाश बन्छन् वृद्धि विकलमा सारा जीवनै जीव जे छन्, आखिर एउटै आत्मा मर्छ जसले दिन्छ चेतना, सतगुरु चरणमा जाऊ। हो जगमग ज्योति जलाऊ, मानव जीवन सार्थक बनाउन सतगुरु चरणमा जाऊ, गुरुको दर्शन पाई हृदयमा जगमग ज्योति जलाऊ। हो सतगुरु चरणमा जाऊ, हो जगमग ज्योति जलाऊ। बोले श्री सच्चिदानंद भगवान की जय। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। र दिदी पवित्र खवाजीलाई अति नै कर्णप्रिय साथै भावपूर्ण भजनको निम्ति आन्तरिक हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अगाडि कार्यक्रमलाई
अब हामी अन्तिम चरणमा आइसकेका छौँ र अब अन्तमा म आदरणीय पूजनीय बाईजीको है सत्संग ओजस्वी सत्संग विचारको निम्ति है गुरु बाईजी आदरणीय बाईजीलाई अनुरोध गर्न चाहन्छु। साथै त्योभन्दा अगाडि म उपस्थित हुनुभएका सम्पूर्ण भगवत भक्तगणहरूलाई प्रति है फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। साथै जतिजना पनि पार्टिसिपेट्सहरू हुनुहुन्थ्यो आजको है उहाँहरू सबैलाई नै म आन्तरिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म बोल्दै जाँदाखेरि कतिपय शब्दहरू भुल भएमा है त्यसको निम्ति पनि क्षमा याचना गर्न चाहन्छु। र अगाडि हामी है हामी आदरणीय पूजनीय बाईजीको सत्संग विचारलाई उहाँको ओजस्वी विचारलाई सुनेर हामीले चिन्तन मनन गरौँ, साथै आफ्नो जीवनमा उतार्ने कोसिस गरौँ भन्दै अब म सत्संगको निम्ति बाईजीलाई अनुरोध साथै वन्दना गरेर समापन पनि गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रेम से बोले श्री सद्गुरुदेव महाराज जी की जय। वन्दे बोधमयं नित्यं गुरु शंकर रूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्दते ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि सद्गुरुं तं नमामि। बोले श्री सद्गुरुदेव महाराज की जय। श्री जगत जननी माता जी की जय। सभी महान दिव्य विभूतियों की जय। संपूर्ण आज को सत्संग में पाल्नु हुने आदरणीय प्रेमी सज्जन वृन्द, हामी अघिदेखि नै अति नै सुन्दर सुन्दर मार्मिक विचारहरूलाई श्रवण गरिरहेका छौं। हामी भन्छौं आज इजरायलको सत्संग हो र इजरायलको सत्संग सम्झेर हामी सत्संग गरिरहेका हुन्छौं। नाम इजरायलको हुन्छ, तर यो प्रोग्राममा अनेक स्थानबाट भक्तहरू यो सत्संग रूपी गंगामा गोता लगाएर र सत्संगको लाभ प्राप्त गरिरहनुहुन्छ। चाहे यूएसए को प्रोग्राम हो, चाहे कनाडा को हो, चाहे नेपाल को हो, चाहे कहीं को पनि प्रोग्राम किन नहोस्, जति पनि आज भोलि जुम को माध्यमले हजुर हामी यो प्रोग्रामहरुको आनन्द लिइरहेका छौं। इन्टरनेट को माध्यमले, बेलुजेन्स को माध्यमले एक नाम एक स्थान को हुन्छ, तर एक स्थान को नामले अनेक स्थान को भक्तहरूलाई सत्संग को लाभ प्राप्ति हुन्छ। साँच्चै नै आज यो अचम्मको समय चलिरहेको छ। हामी जति सोचेर टुङ्ग्याउन चाहन्छौं कहाँ तक होला यो जमानाको यो वास्तविक सच्चाई, जति चाहे तापनि कहिले पनि हामी त्यो टुङ्गो लगाउन सक्दैनौं, टुङ्गोमा पुग्न सक्दैन, त्यो कसैको सोचमा हामी पुग्न सक्दैन। र जति पनि आज यो अचम्मको दुनियाँमा अचम्मको यो वातावरणदेखि हामी गुज्रिरहेका छौं, यो कुनै जस्तो यो दुनियाँलाई कसले रच्यो भन्दाखेरि हामी भन्छौं भगवानले रच्नु भयो, एक सृष्टिकर्ताले। ठिकै छ, यो त दुनियाँलाई
एक शक्तिले रच्नु भयो। हामी देखिरहेका छौं, यो पृथ्वी हो, आकाश हो, जलवायु जति पनि यो हामी भन्न सक्छौं। और जसले बनायो त्यसलाई हामी पत्ता लगाउन सक्दैनौं, देख्न पनि सक्दैनौं यो शक्ति यो व्यक्तिले बनायो भनेर। तर आज जति पनि यो हामी इन्टरनेटको माध्यमले, जुमको माध्यमले जति पनि आज हामी यो सबै आनन्द लिइरहेका छौं, यी सबै चीजको आविष्कार कसले गर्यो त हामी मानवले, मानव जातिले। आज मानवको दिमाग नै एक कम्प्युटर र साँच्चै भन्दा अर्कोतिर हामी यो विचार गर्न सक्छौं, आजको समयमा, आजको दुनियाँमा कि साँच्चै नै एक मानव ही एक शक्तिको स्वरूप हो, साक्षात्कार भगवान हो भनेर। एक दुनिया यो हामी देख्छौं और अर्को दुनिया ये देख्छौं। र वास्तविक यो अनन्त प्रभुको अनन्त महिमालाई बुझेर हामी कसैले बुझ्न सक्दैन, टुङ्ग्याउन सक्दैन। र यति भएर पनि मानिसहरूले फेरि पनि बुझ्न हामी सक्दैनौं। जब यस्तै नै हो भने हामी संसारमा अशान्ति किन हुने, नाना प्रकारको विचार सोचले आफ्नो दिल दिमागलाई किन बोझ बनाउने, संसारको चीजहरू पाउनको लागि रात दिन हामी किन दौडिरहेका छौं, हाई हाई गरिरहेका छौं, र पनि हाम्रो मन कहिले पनि शान्ति हुँदैन। हामी कहिले पनि त्यो चीजहरू पाएर पूर्ण हुनै सक्दैनौं। किनकि जसले यो दुनियाँको रचना गर्यो उसैको कृपाले यो मानव जन्म पनि हामीले पायौं। र मानवको हृदयमा मानवको यो सुन्दर विचारलाई चाहिँ कसले भरिदियो? मानवको दिल दिमागमा यो सुन्दर पवित्र भावना, पवित्र विचार, पवित्र सोच, पवित्र धारणा, यस्तो यस्तो चीजलाई आविष्कार गर्नको लागि यो सुन्दर शक्ति कसले भरिदियो भन्दा थाहा छैन। देखेकै छैनौं त कसलाई भन्ने। फेरि पनि हामी के भन्छौं, हैन नदेखे पनि थाहा छ नि त, भगवानले हामीलाई मानवको जन्म दिएर पठाउनु भयो भने उसैले नै हामीलाई बुद्धि दिएको, यति पनि थाहा छ। फेरि पनि त्यसको विषयमा यदि कसैले कसैलाई सम्झाउन चाहे भने, कसैले कसैलाई बुझाएर वास्तविकतालाई सिकाउन र देखाउन चाहे भने फेरि पनि कोही मान्नको लागि तयार हुँदैन। कसले देखेको छ के हुन्छ, जीवन पाएका छौं जस्तो चलिरहेको छ त्यस्तो चल्न दियो। के लिएर आएका छौं, के लिएर जान्छौं, जीवन हुन्जेल कमाऊ खाऊ आनन्द ल्याऊ, यही जीवन पाएको महत्व भन्दछ। हामीले भर्खरै अहिले हाम्रो एक जिज्ञासु बहिनीको माध्यमले कति सुन्दर भजनलाई श्रवण गर्यौं कि गुरु महाराजजीको शरणमा गएर हामीले त्यो आत्मा ज्योतिको दर्शन गरौँ, आफ्नो हृदयमा गुरुको दर्शन गरौँ भनेर कस्तो सुन्दर स्वर, सुन्दर भावको साथमा उहाँले प्रस्तुत गर्नुभयो। वास्तविक जिज्ञासुको मतलब त ज्ञान नलिकन जिज्ञासा होइन। वास्तविक ज्ञान लिइसकेपछि चाहिँ साँच्चै भन्नु पर्दा एक व्यक्तिको भित्र जिज्ञासा उत्पत्ति हुन्छ। किनकि ज्ञान लिनु भन्दा पहिले एक भावना हुन्छ कि जीवन पाएका छौं, राम्रो कर्म धर्म गर्नुपर्छ, ज्ञान लिनुपर्छ, ज्ञान बिना कल्याण छैन भन्ने त्यो हाम्रो भावना आउँछ। त्यो विचार आयो सुनेपछि, कसैले सम्झाएपछि। तर त्यो त हामीले देखेका थिएनौं। ज्योति हेर्ने तरिका थाहा थिएन, अनहद सुन्ने तरिका थाहा थिएन,
अमृत पान गर्ने तरिका थाहा थिएन, त्यो सत्य नामको जाप गर्ने तरिका थाहा थिएन। यसैले जान्नु पर्छ रे, बस त्यही नै अड्केका थियौँ, त्यही नै सीमित थियौँ। के गर्नुपर्छ, कसरी जान्नुपर्छ त्यतातिर हाम्रो मन भावना गएको। तर जब हामीले ज्ञान जानिसकेपछि तब हाम्रो भित्र जिज्ञासा उत्पत्ति हुन्छ। किनकि ज्ञान लिएकै दिन हामीले जति सुनेका हुन्छौँ नि भगवानको महिमा, कतिपय पुराना पुराना प्रेमी भक्तहरूले पनि भन्नुहुन्छ, मैले यस्तो ध्यानको अवस्थामा मैले यस्तो पाएँ, यस्तो आनन्द आयो। कसैले के भन्छन्, कसैले बिल्कुल साकारै देखेको भन्छन्, साक्षात पुरै जस्तो हामी भगवान विष्णु राम कृष्णको महिमा गाउँछौँ, फोटो देख्छौँ त्यस्तै। तर जुन दिन पहिले दिन हामीलाई ज्ञान मिलेको दिन हुन्छ, त्यो दिन यो सबै जति सुनेका जति झलकहरू, त्यो सबै झलकको हामी अनुभव गर्न सक्दैनौँ। भए तापनि त्यति विश्वासमा हामी पुग्न सक्दैनौँ। त्यो गहराईमा, त्यो डिपमा हाम्रो भावना मन जानु सक्दैन। किनकि पहिली चोटि हामी देख्दैछौँ हो कि होइन। यसैको लागि भन्नुभएको महात्माजीले या बाईजीले कि अर्कै चिज पो हो कि, यो हो कि होइन, अब के हो, पहिलेको दिन त्यति अनुभव हुन सक्दैन, विश्वास पनि हुन सक्दैन। देखे तापनि हामी एकदमै पुरा भावनाको साथमा भन्नै अलिक गाह्रो लाग्छ हो कि होइन भनेर। वास्तविक ज्ञान लिइसकेपछि चाहिँ अनि जिज्ञासा अनि बढ्न थाल्छ। ओहो, बाईजीले भन्नुभएको थियो ध्यानमा जसरी यो एक दुनियाँ दुई आँखाले देख्छौँ, रमाइलो रमिता आनन्द खुसी लाग्छ, हर चिज पाउन चाहन्छौँ, खुसी मनाउन चाहन्छौँ, त्यसरी नै अर्को देश, आध्यात्मिक देश, हंसको देश छ भनेर बाईजीले भनेर त्यो देशमा पनि यो भन्दा अझै आनन्द, अझै खुसी, अझै राम्रो हामी चिजहरूलाई पाउँछौँ र हाम्रो मन त्यो भगवानको आनन्दमा एकदमै डुब्की लगाउँदा छ। फेरि संसारमा हाम्रो मन लाग्दैन, संसारको चिजहरूमा आनन्द आउँदैन, फेरि त्यतैतिर मन जान्छ भनेर बाईजीले सम्झाउनु भयो, महात्माजीले सम्झाउनु भयो, यस्तो हुन्छ अरे ध्यान गरेपछि भनेर। तर अहिले मलाई भएको छैन, ज्ञान त मैले लिएँ, तर साँच्चै नै हुन्छ भने अब म ध्यान गर्छु भनेर तब जिज्ञासाहरू बढ्न थाल्दछ, जिज्ञासा बढ्न थाल्दछ। अनि जिज्ञासाको साथमा विश्वास पनि हुनु पर्यो, विश्वासको साथ साथमा लगन पनि हुनु पर्यो। लगन बिना दर्शन नहोई, लगन बिना दर्शन हुँदैन। अब जिज्ञासाको साथ साथमा के हुनु पर्यो, विश्वास हुनु पर्यो। विश्वासको साथ साथमा लगन हुनु पर्यो। जब लगनको साथमा हामी ध्यानको अवस्थालाई प्राप्त गर्दछौँ, तुरिया अवस्थामा हामी त्यो डीपमा जाँदछौँ, जब दुनियाँको कुनै प्रकार कोही भान रहँदैन, दुनियाँको तर कोही चेत हुँदैन, त्यो समयमा, ध्यानको समयमा, ध्यानको अवस्थामा जब संसारदेखि एक तुरीय अवस्थामा पुगेको हुन्छ, त्यो अनन्त प्रभुको अनन्तको आनन्दमा पुगेको हुन्छ, त्यो हाम्रो चित्त, हाम्रो भावना, हाम्रो विचार, हाम्रो लगन, हाम्रो सुर्ती। तब ती जति पनि सन्त महात्माहरूले सम्झाएर दिनुभएको हामीलाई ज्ञान, हामीले पाउन चाहेको, अनि मात्रै बिस्तारै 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 त्यो सबै जो दर्शनहरू खुल्दै जान्छ, दर्शनहरूमा पाउँदै जान्छौँ। यदि लगनको साथमा ध्यान गरेका छौँ भने मात्रै सब त्यो खुल्दै जान्छ अनि विश्वास बढ्दै जान्छ, अनि विश्वासको साथ साथमा अझै जिज्ञासा बढ्दै जान्छ, अझै जिज्ञासा। जिज्ञासाको मिनिङ के हो, जान्नु, चाहना। कोही हाम्रो मनमा चाहना हुन्छ, आशा हुन्छ, हाम्रो मनमा विचार हुन्छ पाउनको लागि, जान्नको लागि, सिक्नको लागि, त्यसलाई नै हामी जिज्ञासा भन्छौँ।
र अनि अझै पाउने, अझै देख्ने हामी जिज्ञासा हाम्रो मनमा बढ्दै जान्छ। अनि एक दिन ध्यान गर्छौं, केही समय लगाएर ध्यानको अवधिले बढाएर अनि केही समय तक जब हामी ध्यान गर्छौं अनि आनन्द आउँछ। फेरि मनमा जिज्ञासा बढ्छ, भोलि चाहिँ अझै म अलिकति बढाउँछु, आज यति आनन्द पाएँ, भोलि अझै म आनन्द लिन्छु भनेर अझै भोलि हामीले ध्यानको जो अवस्था, समय अवधि अलिक बढाउँछौँ। अब लगनको साथमा यदि ध्यान गरेका छौँ भने त्यो आजभन्दा भोलि अझै आनन्द आउँछ। तर लगन बिना, विश्वास बिना, जिज्ञासा बिना चाहिँ यदि हामी 1 घण्टा लगाएर पनि त्यो ध्यानको समय बितायौं भने हामीलाई केही अनुभव हुँदैन, केही पनि नजर आउँदैन, न धुनको, न अमृतको, न नामको, न प्रकाशको। यसैले ज्ञान लिइसकेपछि जिज्ञासा बढ्न अत्यन्त आवश्यकता हुन्छ। ज्ञान लिनु भन्दा त थाहै छैन न, जान्नु पर्छ के जान्नु, त्यो त यो जो ज्ञान लिइसकेपछि अनुभव हुन्छ, यो केही थाहा हुँदैन। यसैले त्यति हाम्रो मनमा त्यो जिज्ञासा जान्नु पर्छ अरे, ज्ञान जाने बिना कल्याण छैन। अब त्यो ज्ञान कानमा फुक मार्ने हो कि कहीँ लेखेर दिएर पढ्ने हो कि एकछिन आँखा बन्द गरेर त्यतिकै बस्ने हो कि, त्यो थाहा हुँदैन नि त, त्यो केलाई हो केलाई। पूर्ण रूपले थाहा तब हुन्छ जब हामी ज्ञान लिइसकेपछि 4 वेदको भेद खुलिसकेपछि मात्रै अनि थाहा हुन्छ, हो यो गर्नु, यो ज्ञान लिएर यति मात्रै होइन रहेछ नि। ज्ञान लिनु भन्दा त हामीलाई यस्तो पनि बाइजीले ज्ञान दिनुहुन्छ, त्यही दिनु भएको दिन त्यति नै हो, बस यही रहेछ ज्ञान, अब यही होला भन्ने त्यति मात्रै पनि हामी त्यो मात्रै पनि सोच्दा छौँ। तर ज्ञान लिइसकेपछि मात्रै त्यो राज खुल्दो रहेछ, भेद खुल्दो रहेछ। त्यहाँ त कर्म गर्न तब पो बाँकी रहन्छ। कर्म गर्नको लागि अनि पो बाटो देखिन्छ, अनि सन्तहरूले त बाटो देखाउँदछन्। यहाँबाट गयौँ भने अनि मात्रै त्यो जग्गामा पुग्छौ भने, मतलब यसरी यो साधन क्रिया गर्यो भने, कर्म गर्यो भने अनि आनन्द त्यो दर्शन पाउँछौ। दर्शनमा ज्योति मात्रै, ज्योति त छँदैन छ मेन। तर यदि लगनको साथमा कोही भक्त ध्यान गर्छ भने ज्योति तो के, अनन्त प्रभुको महाज्योति, त्यो स्थानमा एक साधक व्यक्ति पुग्छ। र लगन र श्रद्धा र जिज्ञासाको साथमा जब हामी ध्यान गर्छौं, आज गर्यौं अलिक आनन्द आयो, भोलि अझै मनमा अझै जिज्ञासा बढ्यो, अझै म राम्रो पाउँछु भनेर, भोलि अझै मन अझै जिज्ञासाको लगनको साथमा ध्यान, भोलि अझै आनन्द, अझै भोलि आनन्द पायौं, पर्सि अझै हामीहरूले भोलिको आनन्दले अझै पर्सि गर्ने अब हाम्रो जिज्ञासा बढ्यो भने अझै त्यो भन्दा हामी त्यो एक अनन्त स्थानमा पुग्ने बाटोलाई हामी पाउन सक्दछौँ। त्यो बाटो पाइसकेपछि र त्यो स्थानमा पुगेर हामी त्यो अनन्त जग्गामा पुगेर अनन्त प्रभुका जब हामी त्यो शरणागत हुन्छौं, तब हामी एक सागरमा पानी जमेको जस्तो स्थिर हुन्छ मन। तब हाम्रो माइन्ड पिसफुल, मनमा शान्ति, मनमा चाहना, जति पनि अभिलाषा प्रलोभन जति पनि हुन्छ नि, त्यो सब समाप्त भएर जान्छ। के सानसाना नदी नालाहरू कलकल कलकल आवाज गर्दै बगेर आइरहेका हुन्छन्, किन? त्यो सागरमा मिल्नको लागि। जब सागरमा मिलिसकेपछि त्यो नाली, नदी नालीको नाम रहँदैन, त्यो उसको सानो रूप मेटिएर जान्छ। सागर विशाल रूप लिइसकेपछि आवाज समाप्त भएर जान्छ। और त्यो स्थानमा पुगिसकेपछि बिस्तारै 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 तब एक साधक सुन्न शिखरमा पुगेपछि तब उसले एक समाधिको आनन्द, समाधिको एहसास, समाधिको अनुभवलाई यही शरीरमा उसले गर्नु सक्छ। र पहिलेका ऋषि मुनिहरूले
तब त्यो अवस्थामा पुगिसकेपछि तब अनन्तमा त्यो अनन्तको त्यो भावनामा पुगिसकेपछि तब उनले चाहन्थे अब म अलिक दिन बाँच्छु भने ठिक छ, और ठिक छ यो अनन्तमा पुगेपछि तब यसैको लागि जिन्दगी र अब यो मैले पाइसकेपछि अब बाँच्न कोही अब अर्थ हुँदैन भनेर चाहे भने तब आफ्नो प्राण आफ्नो मुठीमा राखेका हुन्थे सन्तहरू पहिलेका ऋषिमुनि। तब त्यही छोडिदिन्थे सुमिरन, त्यो नाम त्यो जो मुद्रा लगाएपछि फेरि त्यतिकैमा उहाँहरूले भगवानको अनन्त प्रभुको यादमा उहाँले आफ्नो प्राणलाई त्याग दिन्थे। तर हामीले त्यो गर्नु छैन, हामीले आनन्द लिनु छ, हामीले खुसी मनाउनु छ, प्रचार गर्नु छ। तर यो हैन कि जब त्योही नगर्ने हो भने किन ध्यान गर्ने भन्ने कुरा हैन, हामीले गर्नुपर्छ तर बिस्तारै बिस्तारै एकदम आरामले गर्ने। किन ऋषिमुनिहरूको त्यो काम हो। तर आज संसारमा जब गृहस्थीलाई पनि त्यो पोसिबल भएको छ, त्यो ज्ञान गुरु महाराजजीले दिनु भएको छ भने गृहस्थी जीवनमा त गृहस्थी पनि हेर्नु पर्यो, अगाडि पछाडि दायाँ बायाँ सब हेर्नु पर्यो। त्यो अनन्तको प्रभुको आनन्द लिनेको साथ साथमा संसारको जिउने जति पनि क्रियाकलापहरू छन् त्यो पनि त गर्नु पर्यो। यसैले त्यो अनुभव जो पहिले ऋषिमुनिहरूले गरेका अनुभव गरेर प्राणलाई वही छोडिदिन्थे, त्यो अनुभव हजुर एक गृहस्थीमा भएर पनि हामी आज कलिकालको मानिसहरू भएर पनि गर्न सक्छौँ। यही विशेषता गुरु महाराजजीको, यही विशेषता दया गुरु महाराजजीको। बहिनीले भन्दै हुनुहुन्थ्यो कि गुरुको शरणमा जाउँ और आफ्नो भित्र आत्मामा गुरुको दर्शन गरौँ हैन। गुरुको मिनिङ थाहा छ, गुरुको कोही मान्छे त होइन, अब आत्मामा त्यो मान्छेलाई कहाँ देख्ने। गुरु महाराजजी साकारमा हुनुहुन्छ त त्यही रूपमा त गुरु महाराजजीले हामी पाउँदैनौँ नि। तर गुरु महाराजजीको वास्तविक जो असलियत रूहानी हो, रूहानी शक्ति हो, जो प्रकाश हो, जो लाइट हो, त्यो लाइट गु माने अंधकार, रू माने प्रकाश, रूहानी शक्ति, उसको दर्शन हृदयमा पाइन्छ जो कहिले नाश नहुने। र जब संसारमा मानिसहरूको जो यो पापहरू बढेको भगवानले देख्नुहुन्छ तब अजन्मा प्रभु वही रूहानी शक्ति तब एक प्रकट भएर मानवको रूप लिएर यो ज्ञानको प्रचार गर्नुहुन्छ। र मानवको हृदय कहिले भर्दैन, मानवको दिल कहिले भर्दैन। अशान्ति हर वक्त अशान्ति। मानव जति धनवान भए पनि, जति परिवार भए पनि, जति जे भए पनि कहिल्यै पनि मानव शान्ति हुनै सक्दैन। केही न केही कुराले ओ आफूलाई खाली भएकै मान्छ, अपुरै मान्छ, केही न केही पाउने चाहना उसलाई भइरहेको हुन्छ। मानिसहरू गिरगिर भइरहेको हुन्छ, दम निक्लिन आँटेको हुन्छ र पनि केही न केही चाहना, केही न केही अझै बाँच्ने चाहना, अझै केही पाउने चाहना, अझै नाति पोता हेर्ने चाहना, अझै धन कमाउने चाहना मनमा भइ नै रहन्छ। यो मानिसको चाहना कहिले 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 पूरा हुँदैन। यसैले भनेको छ निर्धन कहे धनवान सुखी। एक निर्धन व्यक्तिले के भन्छ कि जसमा धन छ त्यो धनवान व्यक्ति खुसी हमेशा, किन उसको पासमा धन छ। तर धनवान व्यक्तिले के भन्छ, धनवान कहे निर्धन कहे धनवान सुखी, धनवान कहे राजा सुखी, राजा कहे महाराजा सुखी, महाराजा के इंद्र सुखी, इंद्र कहे शिव सुखी, शिव कहे ब्रह्म सुखी, ब्रह्म कहे विष्णु सुखी। एक निर्धन व्यक्तिले के सोचेको हुन्छ उसको मनमा त्यही हुन्छ, मेरोमा धन छैन यसैले म दुखी छु। यदि उसमा धन छैन यसैले दुखी छ, उसले कसलाई देखायो सुखी, जसको पासमा धन हुन्छ त्यो धनवान व्यक्ति सुखी हुन्छ। यदि त्यो धनवान व्यक्ति सुखी हुन्थ्यो भने उसले किन भन्छ कि राजा सुखी। और धन थियो उसले ऊ सुखी हुनु पर्थ्यो नि। अब ऊ सुखी छैन होला र त उसले पनि राजालाई देखायो नि, राजा त धनवान हुन्छ। यदि राजा पनि धनवान धनले सुखी हुन्थ्यो भने राजाले कहिले भन्थेन कि म भन्दा पनि जो महाराजा चक्रवर्ती ऊ सुखी भनेर
राजाले पनि कहिले भन्ने थिएन। राजाले पनि महाराजा चक्रवर्ती उनलाई सुखी देखाउँछन्। और राजा महाराजा चक्रवर्तीले के भन्छ? इन्द्र सुखी। यदि इन्द्र स्वर्गको राजा भएर सुखी हुन्थ्यो भने कहिले भन्ने थिएन कि शिव सुखी भनेर। यदि भगवान शिवजी सुखी हुनुहुन्थ्यो भने कहिले ब्रह्माजी सुखी भन्नुहुने थिएन। ब्रह्माजी सुखी हुनुहुन्थ्यो भने कहिले विष्णु सुखी भन्नुहुने थिएन। केही न कोही जब भगवानहरू पनि चैतन्य रूपमा प्रकट हुनुहुन्छ भने उहाँहरू पनि केही न केही हामी संसारकै निमित्त उहाँहरू पनि दुखी भएको प्रतीत हुन्छ। उहाँहरू पनि हामीलाई यस्तो लाग्छ उहाँहरू पनि दुखी हुनुहुन्छ, वास्तविक हुनुहुन्छ। कसको लागि? आफ्नो स्वार्थीको लागि होइन, हजुर हाम्रो लागि। र धनवानले निर्धनले धनवान सुखी भन्यो, धनवानले राजा। राजा कहिले सुखी हुनु सक्छ? राजालाई कति डर हुन्छ, कति डर हुन्छ। हाम्रो सामने प्र्याक्टिकल हाम्रो नेपालको होइन परिवारले नि गर्यो भने बिचारा त्यसै नै डर हुन्छ। त्यो त्यसरी हुँदो पनि रहेछ। त राजा भएर यदि सुखी हुन्थ्यो भने किन यो सबै हुन्थ्यो? त राजा पनि कहिले सुखी हुन सक्दैन। धनवान व्यक्ति कहिले सुखी हुन सक्दैन। उसले डर लागिरहेको हुन्छ, कहीँ मेरो पछि शत्रु लागिरहेछ, मेरो धन कहिले कसैले हडप्छ कि, कोही चोर लगाइदिन्छन् कि, राति निन्द्रा पनि आउँदैन। फेरि इन्द्र महाराजलाई देखो, इन्द्र महाराज पनि कहिले सुखी हुँदैन। इन्द्र महाराज किन सुखी हुँदैन भन्दा इन्द्रलाई चाहिँ आफ्नो स्वार्थीको निम्ति कुर्सीको डर लागिरहेको हुन्छ उसलाई। अब मतलब आफ्नो इन्द्र लोकको डर लागिरहेको हुन्छ। कहीँ मृत्यु लोकको भक्तहरूले कहीँ भजन भक्ति गरेर त्यो शक्तिले अर्जित गरेर कहीँ मेरो इन्द्र आसन छिन्ने हुन् कि भनेर त्यही डरले अशान्ति समय बिताइरहेको हुन्छ। यही कारण इन्द्र दुखी भएको। र इन्द्रले भन्छ कि शिव सुखी। शिवजी सुखी भगवान हुनुहुन्छ, दुनियाँलाई सुख दिने, दुनियाँलाई आनन्द दिने। उहाँको ध्यान गरेर हामी आनन्दित हुन्छौँ। तर भगवान शिवजी पनि कहिले पनि सुखी हुनुहुन्न। किन? किनकि भगवानको जो वाहन हो वो बैल हो, गोरु हो, और पार्वती माता को वाहन के हो? शेर हो। अपोजिट। अब शेर त त्यो शेरको तो आहार हो नि, तो बैल गोरु। अब भगवान और पार्वती माता कहीं जानु भयो भने एक ग्वालीमा एक स्थान, एक घरमा, एक जग्गामा दुईजनाको वाहन बान्नै सक्नुहुन्न, राख्नै सक्नुहुन्न। एक ग्वाली घरमा दुईजनालाई राख्यो भने त्यो शेरले गोरुलाई खाइहाल्छ। अब जब शेरले गोरुलाई गोरुमाथि आक्रमण गर्न चाहन्छ भने, समाप्त गर्न चाहन्छ भने, त त्यसमा कहिले भगवान शिवजी सुखी हुनुहुन्छ त? कहिले हुनुहुन्न। यो सबै कारणले भगवान शिवजी पनि दुखी रहनुहुन्छ। अब ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ। ब्रह्माजी किन सुखी हुनुहुन्न भन्दा ब्रह्माजीले अब कुनै आमा बाबाले सन्ततिले सन्तानलाई जन्म दिनुहुन्छ, केही आशा भरोसाको साथमा, त्यो पनि जब भगवानको कृपा हुन्छ तब सन्तान प्राप्ति गर्नुहुन्छ। बुढेसकालमा केही सुख पाइन्छ, कमारे खिलाउँछन्, केही हेनतेन जे पनि होस्। अब त्यो छोरा छोरीहरूले गलत कर्म गरे भने, आफ्नो जिन्दगीलाई बर्बाद गरे भने आमा बाउको नाक काट्दछन्, आमा बाउको शिर नीचा हुन्छ। उनीहरूको सपना सोच के थियो और सन्तानले के गरे? के त्यस्तो सन्तानको आमा बाबा कहिले सुखी र खुसी हुनुहुन्छ त? सन्तानको पछि कति दुख उठाउनु भयो, कति मेहनतहरू गर्नुभयो, पढाइ दिनुभयो, लेखाइ दिनुभयो। फेरि पछि गएर त्यस्तो छोराछोरीदेखि दुःख पायो भने त्यो आमा बाबा कहिले सुखी हुनुहुन्छ? कहिले हुनुहुन्न। त्यसरी नै ब्रह्माजीले जुन हिसाबले सृष्टि गर्नुभयो, मेरो सृष्टि राम्रो धर्म कर्म गरेर राम्रो गरेर यो संसारमा आनन्द सब। तर आज के हामी मानिसले गरेका छौं। मानिसले
कम व्यक्तिले राम्रो काम गरेका होला, अधिकतरले संसारको कुना कुनामा कस्तो कस्तो गलत गलत कर्महरू भइरहेको होला, त्यो त भगवानलाई थाहा छ। र यसैले ब्रह्माजी पनि कहिले हामी मानिसहरूको कर्महरू देखेर दुखी रहनुहुन्छ। हाय मेरो के इच्छा थियो सृष्टि गर्नेको पछि, यो सब मिथ्या भयो, सब बेकार, मैले सोचेको भन्दा सब गलत भयो। तब ब्रह्माजी दुखी रहनुहुन्छ। और भगवान विष्णु, भगवान तो सबैको पालन गर्ने वाला, सुख दिने वाला भगवान हुनुहुन्छ। भगवान विष्णु पनि दुखी। भगवान विष्णु कसरी दुखी, किन दुखी हुनुहुन्छ भन्दा कि मृत्यु लोकको जो भक्तहरू छन्, भक्ति गर्छन्, ध्यान गर्छन्, राम्रो कार्य गर्छन्, यदि त्यति बेला कोही आएर उनको ध्यान भक्ति भजन कार्यमा, शुभ कार्यमा बाधा डाल्छन् भने त्यो भक्तले भगवानको स्वच्छ मन भावनाले स्वतन्त्र भएर ध्यान स्मरण गर्न नपाउँदा त्यो भक्तको आत्मा दुखी हुन्छ, रुन्छ। जब भक्त दुखी हुन्छ तब भगवान पनि दुखी हुनुहुन्छ। भक्तको दुख, भक्तको अपमान भगवानलाई कहिले सहन हुँदैन, सहन गर्न सक्नुहुन्न। यसैले भगवान विष्णु पनि दुखी रहनुहुन्छ। भगवान विष्णुले पनि के भन्नुहुन्छ, सारा संसार दुखिया, केवल एक सुखिया नाम आधार। जसले नामको आधार लिएर जिउँदा छ, जिउने कलालाई सिकेको छ, उही मात्रै सुखी हुन्छ, वरना दुनियाँमा सब संसारै दुखी भनेर भगवान विष्णुले भन्नुहुन्छ। सोही सुखी जो नाम आधार, वही मात्रै सुखी रहन सक्छ दुनियाँमा जो नामको आधारमा जिउँदा छ। यही कुरा गुरु नानक साहबजीले पनि फरमाउनुहुन्छ। यसैले कि हामी संसारमा जिरहेको छौँ, सबै थोक छ, तर जसको कृपाले हामी शान्ति जीवन जिउन सक्छौँ, त्यो कृपाको पात्रै बनेका छैनौँ। यसैले सबैभन्दा शान्ति जीवन जिउन चाहन्छौँ, आनन्द जीवन जिउन चाहन्छौँ, खुसी जीवन जिउन चाहन्छौँ, सन्तुष्टि जीवन जिउन चाहन्छौँ। महाराजजीले भन्नुहुन्छ, गज धन, वाज धन, रतन धन सब कुछ होस्, यदि शान्ति छैन भने हात्ती भए पनि, घोडा भए पनि, गाई भए पनि, हीरा मोती जवाहरत जो डायमन्ड सब कुछ भए तापनि यदि हामीमा समझ छैन, शान्ति छैन, सन्तुष्टि छैन भने बेकार। यसैले सबैभन्दा गुरु महाराजले बार बार सम्झाउने कोसिस गर्नुहुन्छ कि सन्तोष रूपी धन अत्यन्त आवश्यकता आजको जमाना, आजको दुनियाँमा हर व्यक्तिको भित्र। अब त्यो सन्तोष रूपी धन कसरी आउँछ? जब आवे सन्तोष धन, सब धन धुरी समान। महाराजजीले भन्नुहुन्छ, जब त्यो सन्तोष रूपी धन आउँछ अनि सब धन चाहिँ हात्ती पनि धुलो जस्तो लाग्छ, गाई पनि धुलो, ये माटो धुलो, घोडा, त्यो धन डायमन्ड हीरा मोती सोना चाँदी सब धुलो लाग्छ। किन मनमा सन्तोष, समझ, शान्ति आयो नि? वास्तविक त्यही तो सत्य हो। के लिएर आएका छौँ, के लिएर जान्छौँ, यही सम्झाउनुको लागि हामी ज्ञानको सहारा लिन्छौँ, गुरुको सहारा लिन्छौँ, सत्सङ्गको सहारा लिन्छौँ, धर्मशास्त्रको सहारा लिन्छौँ कि कसरी मेरो मनमा सन्तोष आउँछ, समझ आउँछ, ज्ञान आउँछ। ज्ञान लिएर पनि यदि हामीले विवेकले बुझेनौँ भने त्यो ज्ञानले केही काम गर्दैन। यसैले हाम्रो भित्र, हाम्रो मनमा त्यो समझ, सुख, सन्तोष कसरी हुन्छ, त्यसको लागि हामी यो सब सहारा लिन्छौँ। यदि हामी ज्ञान लिएर पनि, सत्सङ्ग सुनेर पनि, ध्यान गरेर पनि, गुरु महाराजजीको कृपा पाएर पनि, आत्मज्ञानी भएर पनि, धर्मशास्त्रको अध्ययन गरेर पनि, ध्यान स्मरण गरेर पनि यदि हामीमा, मेरोमा भनौँ न, हामीमा सन्तोष छैन, समझ छैन भने बेकार, समय बर्बाद गर्नु। यसैले
कि सन्तोष रूपी धन अत्यन्त आवश्यकता छ। यसैले भगवान विष्णुले भन्नुभयो कि सन्तोष तबै आउँछ कि जो नामको आधारमा जिउँदा छन्। यसैले नाम जति सुमरण गर्छौं, नाम सुमरण गर्यौं भने अनि सत्संग सुनेर जब मन्थन गर्छौं नि, विचार गर्छौं यो आज महाराजजीले के भन्न चाहनु भएको, यो विभुजी महाराजले के सम्झाउन चाहनु भयो, आज यो बाईजीले के सम्झाउन चाहनु भयो, महात्माजीले के सम्झाउन चाहनु भयो हैन। यदि हामी त्यसमा हामीले सुनेर मनन गर्यौं, मन्थन गर्यौं, घिउ जस्तो घिउ निकाल्ने समय मन्थन मथ्यौं भने सुने सकेपछि अनि मात्रै त्यहाँबाट सारले हामी निकाल्न सक्छौं, एसेन्सलाई निकाल्न सक्छौं। अनि हाम्रो मन बिस्तार बिस्तार बुझ्दै जान्छ। ओहो गुरु महाराजले यो भन्न चाहनु भएको, विभुजी महाराजले, सन्तहरूले यो हैन। अनि बुझ्दै गएपछि अनि हाम्रोमा सन्तोष रूपी धन आउन थाल्छ। जो यो खोपडी छ नि, यो कहिले पनि भर्दैन, हापसको खोपडी कहिले भर्दैन जति भए पनि। यसैले ज्ञानको जरुरत छ हामीलाई। त्यो ज्ञान लिएपछि ज्ञानीहरु चाहिँ अलिकति अब जिउनुको लागि धन पनि चाहिन्छ, नचाहिने सबै थोक चाहिन्छ। धन नभए केही पनि हुँदैन, धर्म कर्म हुँदैन। तर अति नै लिपाईमान, अति नै हाई हाई, अति नै जक्रणपना मोहमा त्यो चाहिँ हुनु हुँदैन। त्यति चाहिँ मोह ग्रसित भएको चाहिँ आत्मज्ञानी भक्तलाई सुहाउँदैन। आत्मज्ञानी भक्तले, किनकि हामी दुनियाँलाई सम्झाउँछौँ, दुनियाँलाई हामी सिकाउँछौँ भने हामीमै यदि त्यो अवगुण छ भने दुनियाँले पनि हामीलाई भन्छ हो दुनियाँलाई सुनाउन त बहुत आनन्द, तर आफूलाई हेर्नु त दुनियाँले पनि हामीलाई भन्छन् हैन। यसैले आत्मज्ञानीको झलक एकदम अलिकति डिफरेन्स, अलिक अलग हुनुपर्छ। दुनियाँ अरू भन्दा अलिकति अलग हुनुपर्छ कि सन्तोषको झलक, शान्तिको झलक, कम्पिटिसनको भावना आत्मज्ञानी यदि हामी गुरु महाराजजीको भक्त त्यो हुनु हुँदैन। कम्पिटिसन त अज्ञानीहरू गर्छन्, उसको त्यति भयो म पनि मेरो पनि हुनुपर्छ, उसले त्यति कमा म पनि त्यति कमा। उनमा के थाहा छैन नि त बिचारालाई हैन, थाहा छैन। त यसैले संसारकैमा उनीहरूको मन हुनाले संसारकै वस्तु विषय वस्तुमा नै मन लागेको हुन्छ। तर हामी ज्ञानी हौं, हामी कमाउँछौँ, जिउँछौँ, सब थोक कर्म गर्छौँ, तर हामी समझदारीको साथमा बुझेर गर्छौँ। यसैले हामीमा त्यो चिपकनपना, त्यो ज्यादा ग्रसितपना, मोहले ग्रसित भएको, मोहमा बाँधिएको, फँसेको मोहरूपी जालमा त्यति ज्ञानीको हुँदैन। र वास्तविक यो झलक एक आत्मज्ञानीमा अवश्य झल्किनु पर्छ। अनि मात्रै हामी गुरु महाराजजीको भक्त कहलाउनमा आनन्द आउँछ, भक्त कहलाउनमा खुसी हुन्छ, हामीलाई गर्व हुन्छ। अहिले हामी सत्संगमा सुन्दै थियौं कि हाम्रो प्रीति बहिनीले कति मजाले सम्झाइराख्नु भएको थियो र गर्व छ एकदमै हाम्रो संस्थाकै नाम लिँदा, हाम्रो गुरु महाराजजीकै नाम लिँदा। र वास्तविक तब नै गर्व हुन्छ कि जब हामीमा अलिअलि ती गुणहरू पनि हुन्छन्। नवदा भक्तिमा नवदा भक्ति, तर नवदामा एक पनि कोही भक्तमा हुन्छ भने त्यसमा पनि भगवान खुसी हुनुहुन्छ। तो कम से कम हामीमा एक तो होस्, यही सत्संगको सन्देश हो। और यसैले हामी ज्ञानको सहारा लिन्छौँ, गुरुको सहारा लिन्छौँ। गुरु महाराजजीले हामीलाई ज्ञान दिनुभएको छ, यसैले हामी ध्यान गर्छौँ, भजन गर्छौँ, सुमरण गर्छौँ। ज्ञान लिइसकेपछि हामीमा अझै जिज्ञासा बढ्नु पर्दछ, अझै जिज्ञासा कि हामी अनन्त प्रभुको अनन्त महिमाले देख्न सकौं, आनन्द लिन सकौं। र हाम्रो मन यस्तो, हाम्रो जीवन यस्तो होस्, फुलेको खिलेको एकदम फक्रिएको फूल जस्तो होस्। हमेशा दुखमा पनि सुखमा पनि हामी आनन्द रूपी जीवन हामी बिताउन सकौं। जिस हाल में रखे प्रभु खुश होके गुजारे, यो भावना हाम्रोमा आउनुपर्छ। जस्तो हालमा राख्नुहोस् भगवान, म खुसी भएर गुजार्दछु, किनकि मैले सोचेको त केही हुने नै छैन। सब थोक हजुरकै हातमा छ भने मैले किन मनलाई अशान्ति बनाउने। किन भनेको छ नि रामायणमा कि तर्क किन बढाउनु, हो सोही हो जो राम रचिराखा भन्ने एउटा दुहा छ, चौपाई। किन तर्क बढाउने यस्तो उस्तो भनेर हैन।
रामले रचेर जो राखेको छ त्यही मिल्ने हो, त्यही भोग्ने हो। तर पनि ज्ञान पाइसकेपछि हामीले सत्य कर्मतिर बढ्दै गयौँ भने हाम्रो हिजोको नराम्रो कर्मको दूषित कर्महरू मेट्दै जान्छ र जो पुण्यको वजन त्यो अघि बढ्दै जान्छ। और जब हाम्रो शरीर संसारदेखि विदा भएर जान्छ, 5 तत्वमा मिल्छ, त्यति बेला कारण शरीर, सूक्ष्म शरीर, स्थूल शरीर, स्थूल शरीरले गरेको कर्म सूक्ष्म शरीरले लिएर जान्छ। स्थूल त यही रहन्छ, सूक्ष्म शरीरले लयको कर्म कारण शरीरले भोग्नु पर्दछ। यसैले कि हामी स्थूल शरीरको पनि कदर गरेर यही स्थूल शरीरको माध्यमले नै सबै थोक हामी गर्न सक्छौँ र मनमा सन्तोष, खुसी, आनन्द आउनु पर्दछ। हामी ज्ञानी हौं। गुरु महाराज जी जीवन को नयाँ सौंप दिया हैन, जीवन रूपी नयाँ सौंप दिएका छौं। कर्म गर्ने हाम्रो धर्म हो, कर्म गर्ने मालिकको हातमा छ। जोमा हाम्रो भलाइ हुन्छ त्यही गुरु महाराजले गर्नुहुन्छ। यसैले शान्ति र सन्तोष पाउन चाहन्छौं भने हामी अधिक मात्रामा सुमरनको मात्रालाई बढाउँ। सुमरन, ध्यान, भ्याएको बेला हैन नाम सुमरन गर्ने और अभ्यास बढ़ाउने, देखने वाला अभ्यास पनि बढ़ाउने, सुन्ने अभ्यास बढ़ाउने, जो सुमरन गर्ने अभ्यास बढ़ाउने, नेक्टर को अभ्यास बढ़ाउने हैन, तब मात्रै सन्तुष्टि आउँछ अनि तब मात्रै आनन्द आउँछ। नै त्यो ज्ञान ल्याउ खै भन्छन् त, बाइजीहरु भनिरहन्छन् त, शान्ति आउँछ अरे, ज्ञान लगेपछि यस्तो हुन्छ अरे, खै त मलाई त भएन, मलाई त हुँदैन भनेर हुँदैन। कर्म गर्नुपर्छ। ज्ञान लिइसकेपछि हामी जिज्ञासु हुनुपर्छ, हाम्रो जिज्ञासा बढ्नु पर्दछ। अनि मात्रै सन्त महात्माले भनेको और जसलाई पाउनको लागि हामी ज्ञान लिएका छौं, जो गुरु महाराज जी को सन्देश, मालिकहरुको डिभाइन फ्यामिलीको, अनि मात्रै त्यो अनुभव हामीलाई हुन्छ। अनि मात्रै त्यो झलक हामी पाउन सक्छौं, त्यो आनन्दको अनुभव गर्न सक्छौं। म आजको लागि यति नै भन्न चाहन्छु। अति नै सुन्दर यो भन्दा पहिले हाम्रो गुरु भक्त बहिनीहरुको माध्यमले अति नै सुन्दर सुन्दर विचारलाई हामीले श्रवण गरिसकेका छौं। भजनको माध्यमले पनि म यही भन्न चाहन्छु, जो हामी सत्संगको अवधिमा, सत्संगको पिरियडमा, सत्संगको समयमा जति पनि चाहे भजनको माध्यमले, दुहा चौपाईको माध्यमले, प्रार्थना, आरती, सत्संगको माध्यमले जति पनि सुनेका हुन्छौं, केही मात्रामा हामी अवश्य जीवनमा उतार्ने कोसिस पनि गर्नु पर्दछ। अनि मात्रै त्यो सत्संगको समयमा जो हाम्रो समय लागेको हुन्छ अनि मात्रै सफल हुँदछ। यही भन्न चाहन्छु। मालिकको दया दृष्टि सबैमाथि भइरोस्। अब आउँदैछ हाम्रो त्योहारहरू, दशैं त्योहार आउँदैछ। सजेर धजेर हामी जहाँ छौं, जस्तो अवस्थामा छौं, हामीले जस्तो गर्न सक्छौं त्यसरी नै हामी गरौँ। मालिकको कृपाले यही भगवानसँग, गुरु महाराजसँग प्रार्थना गर्छु। म यसपालिको दशैं, यसपालिको त्योहार सम्पूर्ण भक्तमाथि एकदमै राम्रो, सबै भक्तको लागि राम्रो, गुरु महाराजजीको, माताजीको दया दृष्टि भइरोस्। र हजुरले जो कामनाले जति पनि पूजा पाठहरू गर्नुहुन्छ आउने वाला दशैं त्योहारमा हजुरहरूको सफल होस्। म गुरु महाराजजीसँग, माताजीसँग म यही प्रार्थना गर्दछु। आज भोलि पितृको समय चलिरहेछ, पितृ आत्माहरूसँग पनि म यही प्रार्थना गर्छु कि सम्पूर्ण भक्तमाथि हजुरहरूको दया दृष्टि भइरोस्। बोली श्री सद्गुरुदेव महाराज जी की जय। आदि शक्ति जगतजननी श्री माता जी की जय। पितृ आत्माओं की जय, पितृ आत्माओं की जय। बहिनीले भन्दै हुनुहुन्थ्यो कि लास्टमा हजुरले प्रार्थना गरेर फिनिश गरिदिनु सत्संग भनेर। त म अब सबैजना मिलेर प्रार्थना गरौँ। बोली श्री सद्गुरुदेव महाराज जी की जय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं गुरुदेव देव, गुरुदेव देव। सदा भवानी दाहिने रहुन्, सन्मुख रहे श्री गणेश, पांच देव रक्षा करे,
ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश। सच्चिदानंद भगवान की जय। एकैछिन सबैजना स्मरण गरौँ।